हेलो एन्ड नमस्ते एभ्रीवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। केही दिन अगाडि चाहिँ म मेरो घर नजिकैको एउटा नर्सरीमा गएकी थिएँ। त्यहाँ चाहिँ मैले पहिलोपल्ट यो ह्याङ्गिङ खालको भिन्काको प्लान्ट देखेँ। पहिलादेखि नै मैले भिन्काको प्लान्टहरू रोपिरहेकी हुँ, बट यो ह्याङ्गिङ खालको चाहिँ योभन्दा अगाडि मैले कहिले पनि देखेकी थिइनँ। जुन चाहिँ मलाई एकदमै मन पर्यो, त्यहाँ चाहिँ एकदम राम्रोसँग ह्याङ्गिङ गमलाहरूमा यो प्लान्ट रोपिएको थियो। मैले चाहिँ यसको दुईवटा प्लान्टहरू ल्याएकी छु। यो चाहिँ नर्मल भिन्काको प्लान्ट भयो, जुन चाहिँ हामीले नर्मली रोपिराखेका हुन्छौँ, जसमा चाहिँ अरू बिरुवा जस्तै हाँगाहरू माथि माथि गएको हुन्छ, साइड साइडबाट सानो सानो हाँगाहरू पनि पलाइरहेको हुन्छ। तर यो ह्याङ्गिङ खालको भिन्कामा चाहिँ यसको हाँगाहरू लहरा जसरी तल झुनिरहेको हुँदो रहेछ, जसले हामीले ह्याङ्गिङ पटहरूमा रोप्यो भने एकदमै राम्रो देखिँदो रहेछ। सो मैले पनि यो ह्याङ्गिङ खालको भिन्काको दुईवटा प्लान्टहरू ल्याएर आज रिपोर्ट गरेर हजुरहरूसँग सेयर गर्दैछु। अब चाहिँ म मेरो बिरुवाहरूको लागि माटो तयार पार्दैछु, जसका लागि सबैभन्दा पहिले म चार भागमा तीन भाग गार्डन सोइल अर्थात् बारीको माटो र एक भाग चाहिँ यो वर्मी कम्पोस्टको प्रयोग गर्दैछु। यसको सट्टामा गोबर मल पनि प्रयोग गर्न सकिन्छ, बट अहिले एकदमै बढी पानी परिरहेको हुनाले गोबर मलहरूमा एकदमै बढी खुम्रे किरा र गडेउलाहरू धेरै भएको हुनाले मैले वर्मी कम्पोस्ट प्रयोग गरेकी छु। त्यसपछि मैले यहाँ करिब दुई चम्चा जति यो पिनाको धुलो पनि मिक्स गर्दैछु। यो भिन्का प्लान्टलाई चाहिँ खासै बढी मलहरूको पनि आवश्यकता पर्दैन, यो सजिलैसँग एकदमै राम्रोसँग फुल्ने गर्छ। बारीको माटोलाई म डाइरेक्ट कहिले पनि मेरो बिरुवाहरूमा प्रयोग गर्दिनँ। त्यसलाई ल्याएर एक दिन मजाले सुकाएर त्यसमा भएको ढुङ्गाहरू जराहरू छानेर र त्यसमा जुन चिउरा मिलमा पाइने खरानी हुन्छ त्यसलाई मिक्स गरेर अनि बल्ल मात्रै मेरो बिरुवाहरूमा प्रयोग गर्ने गर्छु। म मेरो बिरुवाको लागि कसरी माटो तयार पार्छु भन्ने बारेमा मेरो एउटा डिटेल भिडियो छ, जुन हजुरको आई बटनमा डिस्प्ले भइरहेको छ। यो बिरुवाहरूलाई रोप्नका लागि म यस्तो सेतो रङको प्लास्टिकको ह्याङ्गिङ गमलाको प्रयोग गर्दैछु, जसमा चाहिँ एकदम राम्रो ड्रेनेज होल पनि रहेको छ र साइजको कुरा गर्दा यसको चौडाइ चाहिँ 8 इन्च रहेको छ भने उचाइ अथवा हाइट चाहिँ जम्मा 6 इन्च रहेको छ। यतिको गमला चाहिँ ह्याङ्गिङ यो सिजनल प्लान्टहरूको लागि बेस्ट हुन्छ। जुनै पनि गमलाको एक्स्ट्रा पानी जाने यो ड्रेनेज होलहरूलाई ढाक्नका लागि म सधैँ गमलाको टुक्राहरूको प्रयोग गर्ने गर्छु। हाम्रो चाहिँ बेला बेलामा गमलाहरू फुटिरहेको हुन्छ, त्यो फुटेको गमला चाहिँ नफालिकन राख्यो भने यसरी कुनै न कुनै ठाउँमा काम लाग्ने गर्छ। त्यसपछि अब म मेरो यो गमलाको तल्लो भागमा चाहिँ एक लेयर जति माटोले भर्दैछु। अब चाहिँ म मेरो यो भिन्काको बिरुवालाई पोली ब्यागबाट अलिक ध्यान पुऱ्याएर निकाल्दैछु। यो बिरुवामा चाहिँ जराहरूको ग्रोथ पनि एकदमै राम्रो भएको रहेछ। मेरो यो ह्याङ्गिङ गमलाको चाहिँ अघि नै मैले भनिसकेँ हाइट 6 इन्च मात्रै रहेको हुनाले म यो बिरुवाको तल्लो भागको माटोलाई यसरी हटाउँदैछु, ताकि मेरो यो बिरुवा यो गमलामा सेट गर्न सजिलो होस्। त्यसपछि मैले मेरो यो बिरुवालाई चाहिँ गमलाको पिच्चा भागमा पर्ने गरी राखेँ र साइड साइडबाट यसरी सोइल मिक्सचर यानि कि मैले अघि तयार पारिराखेको माटोले मेरो गमला भर्दैछु। यो भिन्काको चाहिँ हामीले थुप्रै लोकल भेराइटीहरू पनि पाउन सक्छौँ, जसको चाहिँ हाइट अलिक अग्लो हुन्छ भने त्यो सितिमिति मर्दा पनि मर्दैन, जस्ट हामीले त्यसमा चाहिँ त्यति धेरै कलरहरू पाउन सक्दैनौँ जुन कि हामीले हाइब्रिडहरूमा पाउने गर्छौँ। यो ह्याङ्गिङ प्लान्ट त मैले अघि नै पनि धेरैचोटि भनिसकेँ होला, सायद मैले फर्स्ट टाइम देखेको र मेरो गार्डनमा फर्स्ट टाइम ग्रो गर्दैछु। एकपल्ट चाहिँ मैले गुगलमा यो भिन्काको प्लान्टबाट हामीले थुप्रै स्वास्थ्य सम्बन्धी फाइदाहरू लिन सकिन्छ भनेर पढेकी थिएँ, जसअनुसार चाहिँ यो भिन्काको थुप्रै पार्ट्सहरू जस्तो कि यसको फुल भयो, पातहरू भयो आदिबाट हामीले डायबिटिज, त्यसपछि हाई ब्लड प्रेसर भयो र महिलाहरूमा हुने मेन्सुरेसनको बेलामा आउने केही प्रब्लमहरूबाट पनि छुटकारा पाउन सकिन्छ भनेर लेखिएको थियो। मैले चाहिँ यो भिन्काको बिरुवालाई अहिलेसम्म मेडिकल युजमा प्रयोग गरेकी छुइनँ। यदि मेरो यस भिडियो हेरिरहनु भएको कसैलाई यो भिन्काको प्लान्टको मेडिकल फाइदाहरूको बारेमा केही थाहा भएमा कमेन्ट सेक्सनमा गएर जानकारी दिनुहोला। ह्याङ्गिङ भेराइटीको दुईवटा भिन्काको प्लान्टलाई रोपिसकेपछि अब म नर्मल खालको प्लान्टलाई पनि यो प्लास्टिकको 8 इन्चको गमलामा रोप्दैछु। माटो भने म सेम प्रयोग गर्दैछु भने प्रोसेस पनि सेम रहेको छ। ड्रेनेज होललाई पहिला गमलाको टुक्राहरूले ढाके, त्यसपछि तल्लो भागमा एक लेयर जति मेरो यो माटोले भरिसकेपछि मेरो भिन्काको प्लान्टलाई प्लास्टिकको पोलीबाट निकाले बिच्चा भागमा पर्ने गरी राखेर साइड साइडबाट मजाले माटोहरू भरेर मेरो यो भिन्काको प्लान्टलाई पनि मैले यसरी रोपेकी छु। यो बिरुवाहरूलाई मैले रोप्नुभन्दा अगाडि पनि पानी हालेकी थिएँ र मेरो यो माटो पनि अलिक
चिसै भएको हुनाले म यसमा अहिले पानी हाल्दै छुइनँ। म यी यो बिरुवाहरूलाई भोलि मात्रै पानी दिनेछु। हाम्रो यो बिन्काको प्लान्ट मर्नुको मेन रिजन भनेको चाहिँ बढी पानी हुनु हो। यदि हामीले यसलाई एकदमै बढी पानी दियौँ, यसको माटो जहिले पनि हिलो खालको भयो भने यसको डाँठहरू कुहिएर छिटै मर्ने गर्छ। त्यसैले हामीले यो बिरुवालाई पानी दिँदा सधैँ यसको माथिल्लो भागको माटो चेक गर्ने, यदि माथिल्लो भागको माटो सुक्खा भइसकेको छ भने मात्र यसमा पानी दिनुपर्छ। अब यी बिरुवाहरूलाई म बिहानको करिब 2-3 घन्टाको घाम पर्ने ठाउँमा राखिदिनेछु, किनकि यो हाइब्रिड खालको बिन्काको प्लान्टलाई बढी र चर्को घाम मन पर्दैन। यदि हामीले यसलाई चर्को घाममा राख्यौँ भने यो बिरुवा मर्न पनि सक्छ। आशा छ हजुरलाई मेरो यो भिडियो मनपर्नेछ र प्लिज हजुरले मैले जसरी यो बिन्काको ह्याङ्गिङ भेराइटीको प्लान्ट कहिले देख्नुभएको छ कि छैन अथवा आफ्नो गार्डनमा रोप्नुभएको छ कि छैन कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनुहोला। Thank you for watching, everyone.